राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो देशको गृहमन्त्रीमा पछिल्लो पटक नियुक्त भएसँगै केही यस्ता कामहरू धमाधम सुरु भएका छन् जसको वाहवाही भइरहेको छ सुन तस्करी प्रकरणमा जोडिएको भनिएका पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा रवि लामिछाने गृहमन्त्रीमा नियुक्त भएको केही दिनमा नै पक्राउ पर्नु भएको छ यस्तै रवि लामिछाने छाने गृहमन्त्रीमा नियुक्त भएको केही दिनमा नै सुन तस्करी प्रकरणमा जोडिएको भनिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ पर्नु भएको छ र अरूहरू पनि सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको सूचीमा छन् भन्ने कुरा बाहिरिएको छ रवि लामिछाने छाने गृहमन्त्रीमा नियुक्त भइसकेपछि जसरी धमाधम पक्राउको एउटा अभियान सुरु भएको छ यसले आशा जगाउने काम भने गरेको छ त्यसैले पनि जनस्तरबाट यति बेला रवि लामी काम गर्न दिनुपर्छ भन्ने आवाज उठिरहेको छ अहिले माओवादी केन्द्रको नेतृत्वमा सरकार छ जसको नेतृत्व पुष्पकमल धाल प्रचण्डले गरिरहनु भएको छ उहाँ प्रधानमन्त्री हुनुहुन्छ तर उहाँ प्रधानमन्त्री भएकै यो बखतमा गृहमन्त्री रोबी लामिछानेले धमाधम सुन तस्करी प्रकरणमा जोडिएका माओवादी केन्द्रका नेताहरूलाई पक्राउ गरिसकेपछि भने यसले एउटा ठुलो प्रश्न उब्जाइदिएको छ त्यो कस्तो प्रश्न भने यति बेला रवि लामी छाने जो गृहमन्त्री हुनुहुन्छ र उहाँको अगुवाईमा जसरी सुन तस्करी प्रकरणमा जोडिएको भनिएका माओवादी केन्द्रका नेताहरू धमाधम पक्राउ परिरहेका छन् यो गृहमन्त्री रवि लामी छानेको ठुलो सफलता हो र सँगसँगै प्रश्न पनि हो यसअघिका गृहमन्त्री नारायण काजी श्रेष्ठका माथि किन पनि प्रश्न हो भने यसअघि गृहमन्त्री नारायण काजी श्रेष्ठ रहेका बखतमा किन सुन तस्करी प्रकरणमा जोडिएका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ पर्नु भएन होला त्यसै गरी यसअघि नारायण काजी श्रेष्ठ गृहमन्त्री रहेका बेलामा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन जो माओवादी युद्धका एकजना कमान्डर समेत हुनुहुन्थ्यो उहाँका छोरा दिपेश पुन पक्राउ पर्नु भएन होला यो प्रश्न हो यो प्रश्नले कस्तो प्रकारको जवाफ दिइरहेको छ भने त्यति बेलाका गृहमन्त्री नारायण काजी श्रेष्ठ माओवादीका नेताहरूलाई जोगाउन बचाउनका लागि लागिरहनु भएको थियो यो प्रश्नले त्यो प्रकारको जवाब किन पनि दिइरहेको छ भने नत्र त कृष्णबहादुर महरा नारायण काजी श्रेष्ठ गृहमन्त्री रहेकै बखतमा पक्राउ पर्नुहुन्थ्यो नि नत्र त पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन नारायण काजी श्रेष्ठ गृहमन्त्री रहेकै बेलामा पक्राउ पर्नुहुन्थ्यो नि कृष्णबहादुर महरा र दिपेश पुनको यो सुन तस्करी प्रकरणमा जोडिएको भन्ने विषय गृहमन्त्री रवि लामी छाने बनिसकेपछि आएको होइन गृहमन्त्री रवि लामी छाने भइसकेपछि एउटा सुन तस्करी प्रकरणको जाँचबुझ गर्नका लागि गठित आयोगले उहाँलाई प्रतिवेदन बुझाएको हो तर कृष्णबहादुर महाराज दिपेश पुन लगायतका माओवादीका नेताहरू सुन तस्करी प्रकरणमा जोडिएका छन् भन्ने समाचार नारायण काजी श्रेष्ठ गृहमन्त्री भएका बखत नै बाहिरिएको थियो र त्यो समाचार बाहिरिसकेपछि त्यति बेलाको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा जोरदार आवाज उठाइरहेको थियो कि अहिलेका गृहमन्त्री नारायण काजु श्राष्ट उति बेला प्रतिपक्षले भनेको कुरा उहाँले माओवादी केन्द्रका नेताहरूलाई सुन तस्करी प्रकरणमा जोगाउन खोज्नुभयो बचाउन खोज्नुभयो समाचारहरू सार्वजनिक भइरहेका छन् केही प्रमाणहरू भनेर पनि आइरहेका छन् तर उहाँले पक्राउ गर्न चाहनु भएन खोज्नु भएन र नारायण काजी श्रेष्ठ गृहमन्त्री भएका बेलामा सुन तस्करी प्रकरणमा साना माछाहरूलाई मात्रै समात्ने काम भयो ठुला माछाहरू जो माओवादी केन्द्रकै के छत्र छायामा छन् उनीहरूलाई चाहिँ जोगाउने काम भयो त्यसैले हामी यो संसद चल्न दिँदैनौँ जबसम्म सुन तस्करी प्रकरणमा उच्चस्तरीय जाँजुझ आयोग बन्दैन भनेर तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भनेको थियो नेकपा एमालेको आशंका त्यति बेला के थियो भने सुन तस्करी प्रकरणमा त्यति बेलाका गृहमन्त्री प्रधानमन्त्रीले माओवादी केन्द्रका उच्च तहका नेताहरूलाई जोगाउन खोजिरहेका छन् त्यसैले त्यसको पर्दाफास गर्नका लागि र उनीहरूलाई बचाउन नदिनका लागि पनि उच्चस्तरीय छानबिन आयोग गठन हुनुपर्छ भनेर प्रमुख प्रतिपक्षी दलले जो अडान लिइरहेको थियो र त्यही अडान लिँदै गर्दा त्यति बेला नेकपा एमाले केही दिनसम्म संसद नै अवरुद्ध गर्नु परेको स्थिति थियो माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो तर उहाँहरू त्यो जाँचबुझ आयोग बनाउने पक्षमा हुनुहुन्थेन र त्यही जाँचबुझ आयोग बनाउने पक्षमा उहाँहरू नभएकै कारण तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बारम्बार यो आवाज उठाउनु परेको थियो दबाब दिनु परेको थियो र संसद अवरुद्ध गर्नु परेको थियो यसबाट धेरैले के अनुमान लगाएका छन् भने त्यति बेलै तत्कालीन गृहमन्त्री नारायण काजी श्रास्ट र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो पार्टीका उच्च तहका नेताहरू यो सुन तस्करी प्रकरणमा जोडिएका छन् भन्ने कुरा राम्रोसँग थाहा थियो र उनीहरूलाई बचाउनकै लागि त्यो जाँचबुझाग गठन गर्ने कुरामा समेत आलटाल आलटाल गरिएको थियो अहिले त्यो घटनाक्रम विकसित हुँदै जाँदा र परिस्थिति यति बेला परिस्थितिको त्यो मूल्याङ्कन गर्दा विश्लेषण गर्दा कता कता त्यो होपो रहेछ कि भन्ने जस्तो देखिएको छ अघि नै भनियो नत्र यो जाँचबुझ आयोग बनाउनु पर्ने विषय नै थिएन तत्कालीन अवस्थामा जसरी समाचारहरू बाहिरिएका थिए ती बाहिरिएका समाचार र केही प्रमाणलाई आधार मानेर तत्कालै अहिलेका गृहमन्त्री रवि लामेछानेले जसरी पक्राउका लागि निर्देशन दिनुभयो र कृष्णबहादुर महाराज दिपेश पुन धमाधम पक्राउ पर्नुभयो त्यसै गरी त्यति बेला नारायण काजु श्रेष्ठले आफ्नै पार्टीका नेताहरू हुन् भने पनि उनीहरूलाई पक्राउ गर्नु र अनुसन्धानको दायरामा ल्याउनु भनेर निर्देशन दिन सक्नुहुन्थ्यो तर उहाँले त्यो निर्देशन दिनु भएन र कृष्णबहादुर महाराज दिपेश पुनहरू पक्राउ पर्न सकेनन् भनेर केहीले भनिरहेको स्थिति छ का का, का का जुन कुरा नेकपा एमालेकै नेताहरूले पनि बताइरहेका छन् नेपाली काङ्ग्रेसका नेताहरूले पनि भनिरहेका छन् र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त संसद बैठकमा नै भन्नुभयो कि त्यति बेला नेकपा एमाले जुन जाँचबुझ आयोग बनाऊ भनेर भनेको थियो त्यो ठिक रहेछ र उसले भनेको जुन जाजबुझ आयोग हो त्यही आयोगले प्रतिवेदन सार्वजनिक गरिसकेपछि अहिले कृष्णबहादुर महरा र दिपेश कुनहरू पक्राउ पर्नुभयो भनेर गगन थापाले भन्नुभयो अब यो सुन तस्करी प्रकरणलाई निहाल्दाखेरि के देखिन्छ भने जस्तो अहिलेका गृहमन्त्री रवि लामेछाने जो गृहमन्त्री बन्नुभयो गृहमन्त्री बने लगत्तै कृष्णबहादुर महरा र दिपेश पुनहरू पक्राउ मात्रै परेनन् प्रहरीको एक प्रकारको नेतृत्व गरिरहेका सिआइबीका प्रमुखलाई विभागीय कारवाही गरियो ताकि सिआइबीका प्रमुखलाई विभागीय कारवाही गर्दै गर्दा त्यति बेला गृह मन्त्रालयको नेतृत्व लिएका नारायण काजी श्रेष्ठ भने अहिले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ र त्यति बेला एक ढङ्गले यो सुन तस्करी प्रकरणलाई राम्रोसँग छानबिन गरेर एउटा टुङ्गोमा पुर्याउनबाट चुक्नुभएका गृहमन्त्री त्यति बेलाका नारायण काजी श्रेष्ठ भने पुरस्कृत हुनुभएको छ पुष्पकमल दाहाल प्रचण्डले उहाँलाई पुरस्कृत गर्नुभयो र गृह मन्त्रालयमा रवि लामिछाने आउँदै गर्दा नारायण काजु श्रेष्ठलाई भने परराष्ट्र मन्त्रालयको जिम्मेवारी दियो जबकि सिआइबीका तात्कालीन प्रमुखलाई विभागीय कारवाही भयो तर सिआइबीका प्रमुखको कमान्डर भनेको गृहमन्त्री हुनुहुन्थ्यो नारायण काजु श्रेष्ट तर उहाँलाई पुरस्कृत गरेर यता परराष्ट्र मन्त्रालयतिर जियो त्यसै गरी त्यति बेला राम्रोसँग छानबिन नभएको भनेर केही प्रहरी अधिकृतहरूलाई कारवाही भयो अहिलेका गृहमन्त्रीले कारवाही गर्नुभयो तर त्यति बेला त्यो छानबिनलाई राम्रोसँग अगाडि नबढाउनका लागि भनेर तत्कालीन गृहमन्त्रीले जे गर्नु भएको थियो भन्ने कुरा यति बेला बाहिरिएको छ नारायण काजी श्रेष्ठका माथि चाहिँ अब के त भन्ने यो प्रश्न स्वाभाविक रूपमा उठेको छ त्यति बेला यो सुन तस्करी प्रकरणलाई सामसुम पार्नका लागि र साना माछाहरूलाई मात्रै बल्छीमा पारेर ठुला माछाहरूलाई त्यत्तिकै पौडिन दिनका लागि तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले भूमिका खेलेकै हुनुहुँदो रहेछ भन्ने कुराको प्रमाणित यति बेला भएको भनेर धेरैले भनिरहेको स्थिति छ अब यो विषय नारायण काजु श्रेष्ठले जवाफ दिनुपर्ने विषय हो या होइन अनि प्रहरी प्रमुखहरूलाई कारवाही गर्दै गर्दा त्यो अनुसन्धानमा स जुन संलग्न रहेका केही माथि प्रश्न उठ्दै गर्दा यति बेला तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठका माथि चाहिँ ठुलो प्रश्न उठ्छ या उठ्दैन यो एउटा विषय छ र प्रहरी प्रमुखहरू जो गृहमन्त्रीको मातहतमा रहेकाहरूलाई कारवाही गर्दै गर्दा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई चाहिँ पुरस्कृत गरेर परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिने भनेर जुन प्रश्न उठेको छ यो प्रश्नका विषयमा प्रधानमन्त्रीले र स्वयं त्यति बेलाका गृहमन्त्री नारायण काजी श्रेष्ठले बोल्न आवश्यक छ जसरी अहिलेका गृहमन्त्री रवि लामिछानेले धमाधम दम एक्सन लिनुभयो त्यस्तै प्रकारको एक्सन के लिन सकिँदैन त्यो त्यति बेलाका गृहमन्त्रीले हुन त यो प्रश्न हामीले संसद बैठकबाट बाहिरिँदै गर्दा माओवादीका केही नेताहरूसँग दुई दिन अगाडि नसोधेका होइनौँ उहाँहरूसँग सोध्यौँ तर उहाँहरूको जवाफ के आयो भने यो छानबिन आएको प्रतिवेदन आइसकेको थिएन थिएन नि त भनेर उहाँहरूले भन्नुभयो तर एउटा सामान्य कुरा के हो भने यी र यस्ता जो दैनिक राज्य सञ्चालनका लागि जो प्रशासनिक कामका लागि पनि आयोगहरू बनाइरहनु पर्ने अवस्था हो यो विषय बारम्बार अहिलेका गृहमन्त्री रवि लामी छानेले संसदीय समितिहरूमा पनि उठाउनु भएको छ उहाँले के भन्नुभएको छ भने आयोगहरू बनाउनु पर्ने विषय नै होइन यो त तत्काल ठाउँको ठाउँ एक्सन लिन सकिन्छ भनेर जुन एक्सन अहिलेका गृहमन्त्री रवि लामी एक हिसाबले लिनु भएको छ र यस्तै थप एक्सनहरू लिनका लागि गृहमन्त्री रवि लामी छानेलाई धेरैले आग्रह पनि गरिरहेका छन् र हामी पनि त्यो आग्रह गर्छौँ कि सुशासनको प्रत्याभूति दिलाउनका लागि यो देशमा भ्रष्टाचार अनियमितता हुँदैन भन्ने कुराको विश्वास जनतालाई दिलाउनका लागि यस्ता एक्सनहरू एकपछि अर्को गर्दै धमाधम लिइदिनु होला यो सुन तस्करी प्रकरण सँगसँगै अरू थुप्रै प्रकरणहरू जोडिएका छन् जस्तो बालुवाटार जग्गाको विषय छ त्यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरण छ त्यसै गरी गिरिबन्धु टी स्टेटको प्रकरण छ थुप्रै थुप्रै प्रकरणहरू छन् ती प्रकरणका विषयमा पनि गृहमन्त्री यसैगरी निर्मम भएर प्रस्तुत हुनुहोला तपाईँले त्यति गर्न सक्नुभयो भने तपाईँका जो आलोचकहरू छन् ती आलोचकहरूको मुख त्यत्तिकै थुने र सँगसँगै तपाईँका माथि पनि जो प्रश्न उठेका छन् ती प्रश्नको पनि तपाईँले चित्त बुझ्दो जवाफ चाहिँ दिइदिनुहोला जस्तो सहकारी प्रकरणमा तपाईँको पनि संलग्नता रहेको भनेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले दिनहुँ आवाज उठाइरहेको छ र तपाईँका विषयमा पनि जो प्रश्न उठेका छन् तपाईँका विषयमा उठेका प्रश्नको पनि चित्त बुझ्दो जवाफ दिइदिनुहोला र तपाईँको संलग्नता छैन भन्ने कुराको प्रमाणित तपाईँ आफैले गर्नुहोला तपाईँलाई यी आग्रहका साथ अहिलेका लागि बिदा हुन्छौँ राम्रा कामका लागि तपाईँलाई अत्यन्तै ठुलो सम्मान छ नमस्कार